सम्पूर्णमा नमस्कार। लोकसेवा तयारीलाई थप हौसला प्रेरणा प्रदान गर्ने उद्देश्यले मैले अनलाइन क्विज सेटहरू निरन्तर सम्प्रेषण गर्ने प्रयास गरिरहेको छु र यसै बावजुद अनलाइन क्विज सेट 4 तपाईँहरू समक्ष ल्याएको छु, जसमा 10 प्रश्न रहेका छन्। प्रश्न नम्बर 1 रहेको छ, नापी टोलीबाट प्रकाशित 7 दिन सूचना कति अनुसूचीको ढाँचामा तयार हुन्छ? अप्सन रहेको छ अनुसूची 2, अनुसूची 3, अनुसूची 4, अनुसूची 5। यसको सही उत्तर रहेको छ अनुसूची 2। र प्रश्न नम्बर 2 नक्सा प्रिन्ट गर्दा लाग्ने खर्चमध्ये कुन ठिक छ भनिएको छ? अप्सनमा रहेको छ पुरा नक्साहरू 100, आधा नक्साहरू 25, चौथै नक्साहरू 15, माथिका सबै। यसको सही उत्तर पुरा नक्साहरू 100 हुन्छ, अनुसूची 2 हुन्छ माथिको 1। त्यसै गरी प्रश्न नम्बर 3 साधारणतया 25 कदम बराबर कति मिटर हुन्छ भनिएको छ? जसमा अप्सन 5 मिटर, 12.5 मिटर, 20 मिटर, 37.5 मिटर रहेको छ। यसको सही उत्तर 20 मिटर हुन्छ। र प्रश्न नम्बर 4 मुख्य सर्वेक्षण रेखाबाट टाढा रहेका डिटेल्स सर्वेक्षणको लागि प्रयोग गरिने लाइनलाई कुन लाइन कुन हो भनिएको छ? जसमा अप्सन रहेको छ टाई लाइन, मेन लाइन, चेक लाइन, अल अफ द अबोभ। यसको सही उत्तर हुन्छ टाई लाइन, अर्थात् एक्जिल लाइन भनिन्छ। प्रश्न नम्बर 5 एउटा 10 मिटर लम्बाइ भएको वर्गाकार जग्गाबाट 5 मिटर लम्बाइ र 4 मिटर चौडाइको जग्गा बिक्री गर्दा कति प्रतिशत जग्गा बाँकी रहन्छ भनिएको छ? जसमा अप्सन 10%, 20%, 90% र 80%। यसको सही उत्तर 80% हुन्छ, किनकि 10 मिटर लम्बाइ भएको वर्गाकार जग्गा भनेको छ 10×10 100, जम्मा वर्गमिटर 100 वर्गमिटर हुन्छ। र जग्गाबाट बेचिएको जग्गा 5 मिटर र 4 मिटर 5×20 वर्गमिटर बेचिएको जग्गा हो, र पुरा जग्गाबाट बेचिएको जग्गा घटाएर प्रतिशत निकाल्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 6 द अब्जेक्ट अफ सर्भिङ इज टु प्रिपेयर अ द डट, अप्सन रहेको छ म्याप, परसेक्सन, ड्रइङ, मोडेल रहेको छ। यसको सही उत्तर म्याप हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 द इन्टरनल फोकसिङ लेन्स इज कन्केभ, कन्भेक्स, प्लानो कन्भेक्स, प्लानो कन्केभ लेखिएको छ अप्सनमा। यसको सही उत्तर कन्केभ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 कोसाइन रुलबाट ट्राइङ्गल सल्भ गर्दा कुन नाप आवश्यक पर्छ भनेको छ? जसमा अप्सन रहेको छ एङ्गल, साइड, एङ्गल एन्ड साइड, अल। यसको सही उत्तर साइड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 9 कितनावी कार्यमा मात्र प्रयोग गरिने नियन्त्रण बिन्दु स्थापना गर्ने विधि कुन हो भनिएको छ? अप्सनमा दिएको छ रिसेक्सन, इन्टरसेक्सन, ट्राभर्सिङ, अल अफ द अबोभ। यसको सही उत्तर रिसेक्सन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 अर्थात् अन्तिम नम्बरमा सम्भाव त्रिभुजको शीर्षकोण 50 डिग्री भए आधारका कोणहरू मान कति होला भनिएको छ? जसमा अप्सन रहेको छन् 80 डिग्री, 50 डिग्री, 70 डिग्री, 65 डिग्री। यसको सही उत्तर 65 डिग्री रहेको छ। यस्तै अनलाइन अन्य सेटहरू प्राप्त गर्नको लागि कृपया युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।